हेलो लेडिज एन्ड जेन्टलमेन, नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला। हाउ इज यर प्रिपरेसन गोइङ अन? एनबीको प्रिपरेसन भइरहेछ होला आई गेस। राम्रैसँग प्रिपेयर गर्दै हुनुहुन्छ होला। केही गाह्रो भएको छ र पढ्नुमा? गाह्रो भएको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, वी क्यान हेल्प यु। यति भन्दै आजको टपिकतिर नै जान चाहेँ म। हामी चाहिँ लास्ट टाइम के पढ्दै थियौँ त? हामी चाहिँ योभन्दा अगाडि चाहिँ ग्रेड ट्वेल्भको पढ्दै थियौँ। बेसिक म्याथमेटिक्स भन्ने बुक थियो हाम्रो सब्जेक्ट, त्यो सब्जेक्टको पढिरहेको थियौँ। र त्यो पढ्ने क्रममा हामीले ठ्याक्कै चाहिँ के पढिरहेको थियौँ एज तपाईँहरूलाई, हामीले योभन्दा अगाडि चाहिँ यो रोल्स थ्योरमको बारेमा पढिरहेको थियौँ। रोल्स थ्योरमको दुई तिनवटा क्वेसनहरू सल्भ गरेको थियौँ। क्वेसन नम्बर वानको क्वेसन नम्बर सीसम्म सकाएको थियौँ। र अब चाहिँ हामी कहाँ जान्छौँ त? क्वेसन नम्बर डी ई र ई डिई एफ जी एच सबै भए हुनेछौँ, एचसम्म गर्नेछौँ है। त ल, क्वेसन सल्भ गर्नतिर लागौँ। क्वेसन नम्बर डी गर्छु म, क्वेसन वान क्वेसन नम्बर डी। कुरा उस्तै उस्तै, पहिलेको जस्तै जस्तै रहेछ, त्यस्तो गाह्रो केही छैन है। डोन्ट फिल द्याट बर्डन सल्भिङ दिस क्वेसन्स है, सजिलो छ। माइनस वानको स्क्वायर इन कहाँ त जिरोकोमा वान। अब यो भनेको के हो त? एक्स, एक्स माइनस वानको स्क्वायर भनेको एक्स स्क्वायर माइनस टू एक्स प्लस वान हो। यो भनेको फेरि के हो? यसले यसलाई यसले यसलाई यसले यसलाई मल्टिप्लाई गरिसकेपछि एक्स क्युब माइनस टू एक्स स्क्वायर प्लस वान हो, प्लस एक्स हो। यो भनेको त पोलिनोमियल फङ्सन हो। त्यस भए हामीले के लेख्न पाइयो त? फङ्सन इज अ पोलिनोमियल फङ्सन polynomial function so it is continuous in the ke ma continuous cha ta closed interval 1,3 aina ta 1,3 ma chai sorry 0,1 जिरोकामा वानमा चाहिँ यो चाहिँ क्लोज हुन्छ भनेर भनेको। एकेर क्लोज रे कन्टिन्युस। ल अब हामी के गर्छौँ त? स्टेप नम्बर वान पुरा भयो, अब स्टेप नम्बर टूमा जान्छौँ। स्टेप नम्बर टूले चाहिँ के भनेको थियो त हामीलाई भन्दाखेरि, एफ ड्यास अफ एक्स एक्जिस्ट गर्छ कि गर्दैन? क्वेसन नम्बर होइन है, पोइन्ट नम्बर हो। पोइन्ट नम्बर टूमा चाहिँ यदि एफ ड्यास अफ एक्स एक्जिस्ट गर्छ भने चाहिँ त्यो चाहिँ हाम्रो के हुन्छ त? त्यो पनि एउटा कन्डिसन हुन्छ रोल्स थ्योरम भेरिफाई हुनको लागि भनेर भन्थ्यो। त्यसो भएपछि हामी एफ ड्यास अफ एक्स निकाल्नतिर लाग्छौँ। एफ ड्यास अफ एक्स भनेको के हुने भयो त? एक्स क्युब थ्री एक्स, एक्स क्युब छ नि त, एक्स क्युब हो भन्ने बित्तिकै यो गयो अगाडि, यहाँ पुग्यो थ्री एक्स स्क्वायर माइनस यो गयो अगाडि टू टाइम्स टू एक्स भयो, प्लस यो एक्सको वान मात्रै बाँकी रह्यो प्लस वान होइन। अब यस्तो हो भनेदेखि हाम्रो के हुने भयो त? एफ ड्यास अफ एक्स त भइहाल्यो, दिस इज डिफेन्सिएबल भनेर पनि लेख्न सकिन्छ है। त्यसपछि लेखिदिउँ, देयरफोर एफ अफ एक्स इज डिफेन्सिएबल डेरिभेबल इन ओपन इन्टरभल 0,1। अब यस्तो हो भनेदेखि हाम्रो अब थर्ड पोइन्ट छ। थर्ड पोइन्टमा के थियो त? एफ अफ ए इजिकल्स टु एफ अफ बी निकाल्नुपर्ने हुन्थ्यो। त्यसो भएपछि एफ अफ ए भनेको हाम्रो 0,1 हो नि त इन्टरभल त। एफ अफ ए भनेको एफ अफ जिरो हुनु पऱ्यो। एफ अफ जिरो भनेको के भयो त? 0 × 0 − 1 स्क्वायर इजिकल्स टु 0 नै भइहाल्यो। त्यसै गरी अर्को छ एफ अफ ए र एफ अफ वान हो। एफ अफ वान इजिकल्स टु 1 × 1 − 1 स्क्वायर द्याट इज 1 × 0 स्क्वायर द्याट इज 0। दिस भ्यालु इजिकल्स टु दिस भ्यालु। त्यसो हो भनेदेखि अब के हुने भयो त?
अब चाहिँ तिनवटा कन्डिसन त मिट गरिसकेको छ. तिनवटा कन्डिसन के थियो? एउटा यो कन्डिसन भयो पोलिनोमियल देखाउने, एउटा डेरिभेबल छ भन्ने, एउटा चाहिँ एफएफ जिरो एफएफए इजिकल्स एफएफबी भन्ने. अब यो भइसके पछाडि हामीले के भन्न सकिन्छ त? हेन्स एफ अफ एक्स सेटिस्फाइज अल द कन्डिसन्स अफ कुन त रोल्स थ्योरम. रोल्स थ्योरमको सबै कन्डिसनहरू यसले सेटिस्फाई गर्छ भनेर भनेको. अब यतापट्टि के भन्नु पऱ्यो त? हेन्स बाई रोल्स थ्योरम Rolle's theorem, there exists at least one value C belongs to kunta 0,1 ma belong garcha such that f dash of C bhannu ko artha त्यो सी भन्ने पोइन्टको डिफ्रेन्सिएसन चाहिँ के हुन्छ त? जिरो हुनुपर्छ भनेर भन्छ. अब हामीलाई के थाहा छ त? एफ ड्यास अफ सी इजिकल्स टु जिरो हुनु पऱ्यो रे. अनि कहाँ? अब फेरि एफ ड्यास अफ एक्स भन्नेकोलाई रिप्लेस गर्दाखेरि थ्री सी स्क्वायर माइनस फोर सी प्लस वान इजिकल्स टु जिरो हामीलाई प्रुभ गर्नुपर्ने. अब यसलाई हामीले के भन्छौँ? अर थ्री सी यो भनेको माइनस वान अब यति भइसके पछाडि के हुने भयो त? सी माइनस वान र थ्री सी माइनस वान इजिकल्स टु जिरो. सो आइदर सी माइनस वान इजिकल्स टु जिरो अर सी इजिकल्स टु वान अर थ्री सी माइनस वान इजिकल्स टु जिरो अर सी इजिकल्स टु वान बाई थ्री. दुइटा कुरा यो भयो है. यो लेख्न सकिन्छ. अनि हामीले अब यसलाई के भन्न सकिन्छ त भन्दाखेरि क्लियरली वी हेभ सी इजिकल्स टु वान बाई थ्री बिलोङ्स टु कहाँ त? 0,1. हेन्स इज भेरिफाइड. भेरिफाई भयो नि, होइन त? केही गाह्रो थियो त? सजिलैसँग हामीले यो क्वेसनलाई सल्भ गरेको छौँ. अब हामी यस्तै अर्को क्वेसन हेर्छौँ, क्वेसन नम्बर ईमा. ई पनि यस्तै छ, केही नै गाह्रो छैन, ठ्याक्कै यही हो कि क्वेसनै यही हो त? यही ठ्याक्कै यही त नभनौँ, जी होस् यस्तै के. एफ अफ एक्स इजिकल्स टु यो भनेको पहिला सुरुमा यतिको काम गरौँ. एक्स माइनस थ्री अब यो भनेको एक्स स्क्वायर माइनस थ्री एक्स प्लस टू भयो. यतापट्टि एक्स माइनस थ्री छ. अब यसलाई पनि फेरि खोल्दाखेरि एक्स क्युब माइनस थ्री एक्स स्क्वायर माइनस थ्री एक्स स्क्वायर प्लस सिक्स एक्स के भयो यो त अलिकति तलमाथि भयो.
यसले यसलाई एक्स क्युब, यसले यसलाई गर्दाखेरि थ्री एक्स स्क्वायर, यसले त्यसलाई सरी माइनस यसले त्यसलाई गर्दाखेरि नाइन एक्स यो भयो। अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि थ्री एक्स स्क्वायर भयो नाइन सरी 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 प्लस नाइन एक्स प्लस टू एक्स माइनस सिक्स भनेर भन्छौँ। अब यो भनेको कति हुन पुग्यो त हाम्रो माइनस एक्स क्युब माइनस सिक्स एक्स स्क्वायर प्लस इलेभेन एक्स माइनस सिक्स हुन्छ। अब यो भनेको त पोलिनोमियल फङ्सन हो नि त, पोलिनोमियल फङ्सन भइहाल्यो, यो तपाईँले लेख्न सकिहाल्नुहुन्छ है। द गिभन फङ्सन इज पोलिनोमियल फङ्सन सो इट इज कन्टिन्युस एट द गिभन इन्टरभल, त्यो भनेर लेख्न सकिन्छ। अब यसको डेरिभेटिभ निकाल्नु पर्दा थ्री एक्स स्क्वायर माइनस सिक्स टाइम्स टू भनेको बाह्र एक्स भयो। त्यसै गरी अब यो गर्नुपर्दा यो भनेको इलेभेन भयो, अनि एउटा चाहिँ योभन्दा पछाडिको यो डिफ्रेन्सिएबल भन्ने कुरा पनि हामीले देखाइसकेको छौँ। अब डिफ्रेन्सिएबल भइसके पछाडि अब डिफ्रेन्सिएबल भइसकेपछि हामीले अर्को देखाउनु पर्ने हुन्छ, एफ अफ ए इजिकल्स टु एफ अफ बी देखाउनु पर्ने हुन्छ। त्यसलाई कसरी देखाउने त भन्दाखेरि दुईवटा पोइन्टहरू जुन जुन पोइन्ट थियो नि एफ अफ जिरो निकाल्ने, एफ अफ जिरो निकाल्नु पर्दाखेरि यो भनेको के भयो त भन्नुहुन्छ भने जिरो माइनस वान, जिरो माइनस टू र जिरो माइनस थ्री गर्ने, यो भनेको माइनस वान टाइम्स माइनस टू टाइम्स माइनस थ्री हो, यो भनेको के भयो त माइनस सिक्स भयो। त्यसै गरी एफ अफ अब हामीले के निकाल्नु पर्ने हुन्छ त भन्दाखेरि एफ अफ जिरो र वान, एफ अफ वान निकाल्दाखेरि वान माइनस वान, वान माइनस टू, वान माइनस थ्री निकाल्नु पर्ने हुन्छ। अब यही हो, यसरी भन्दा नि ऊ त्यो अर्को ऊबाट निकालौँ। अब यसमा चाहिँ हामीले के गरौँ त भन्दा हामीले ऊ त्यहाँ डेलाई निकालेको थियौँ नि यसको भ्यालुलाई उयो यो हो नि यहाँनिर लगेर हालिदिउँ है, एफ एफ जिरो भनेको छ नि त, योमा लगेर रिप्लेस गरिदिउँ चिजलाई, गर्दाखेरि जिरो जिरो क्युब माइनस सिक्स टाइम्स जिरो स्क्वायर प्लस एघार टाइम्स जिरो माइनस सिक्स द्याट इज कति त भन्दाखेरि जिरो भयो, क्यालकुलेटरमा हानेर हेरेको है मैले हो, ए यी नम्बरको क्वेसन होइन, यी नम्बरमा त वान र थ्रीको पो त, त्यही त यहाँ वान भयो, वान वानको वानको क्युब अनि टुवेल्भ टाइम्स वानको स्क्वायर प्लस इलेभेन टाइम्स वान माइनस सिक्स भयो, यो भनेको ठाडै जिरो भयो, दायाँ बायाँको त कुरै छैन नि होइन। अब यो सँगसँगै हामीले अर्को के गर्छौँ भन्दाखेरि अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एफ अफ थ्री निकाल्छौँ, एफ अफ थ्री निकाल्ने बेला यो पनि थ्री क्युब माइनस सिक्स टाइम्स थ्रीको स्क्वायर प्लस इलेभेन टाइम्स थ्री माइनस सिक्स हुन्छ, जुन भनेको पनि जिरो नै हुन्छ, भनेपछि त एफ अफ ए इजिकल्स टु एफ अफ थ्री पनि भयो, दुइटा इक्वल भइसके पछाडि। यति कतिवटा कुरा निकाल्यो हामीले, यो पोलिनोमियल हो, दिस इज कन्टिन्युस भन्ने कुरा एउटा, डिफ्रेन्सिएबल भन्ने कुरा अर्को, र यो लास्टको एउटा कुरा अर्को, तिनटै कुरा रोल्स हेरौँको म्याच भइसके पछाडि दियर एक्जिस्ट एटलिस्ट एउटा पोइन्ट, एउटा यस्तो पोइन्ट हुन्छ त्यहाँनिर सी भन्ने पोइन्ट, जहाँनिर चाहिँ जुन चाहिँ क्लोज्ड इन्टरभल वान कमा थ्रीमा पर्छ र त्यसको एफ ड्यास अफ सी भनेको सधैँ जिरो हुन्छ। अब यो पोइन्ट निकाल्नको लागि यो चिज यहाँनिर एफ ड्यास अफ एक्स भनेको त यो हो नि त, यो हो नि त, यसलाई लगेर यहाँनिर राख्दाखेरि थ्री सी स्क्वायर माइनस
12 C plus 11 is equals to 0 हुनु पर्यो or 3C square ए यस्तो खचेङ खुचुङ काम नगरम क्याल्कुलेटरमा हानेर हेरौँ होइन क्याल्कुलेटरमा हान्न आउँछ क्या आउँदैन क्याल्कुलेटरमा हानेर हेरौँ क्याल्कुलेटरमा हानेर हेर्दाखेरि चाहिँ अथवा तपाईँहरूको त्यो फर्मुला लगाएर गर्दा पनि हुन्छ गर्दाखेरि चाहिँ सी आयो कति त भन्दाखेरि फर्मुला त थाहा छ नि माइनस बी प्लस माइनस अन्डर रुट कति त बी स्क्वायर माइनस 4AC होल डिभाइडेड बाई के त 2A भन्ने फर्मुला थाहा छ नि हो त्यो फर्मुला लगाएर हेर्दाखेरि सीको भ्यालु कति कति आउन पुग्यो त 12 प्लस माइनस अन्डर रुट 12 बाई 6 आयो हो ल कुरा काम गर्दै रहेछ जसले जुनलाई चाहिँ मैले क्याल्कुलेटरमा यताउता पारेर हेर्दाखेरि के आयो त 2 प्लस माइनस 1/3 अन्डर रुट 3 भनेर आयो यो भनेको 2 प्लस माइनस 0.577 हुन्छ जुन भनेको 2.577, 1.42 हुन्छ यो दुइटै पोइन्ट कहाँनिर लाइ गर्छ त 1.3 भित्रै लाइ गर्छ हेन्स रोल्स थ्योरम इज प्रुभ्ड ल यति भन्दै आजको सेसनबाट पनि म बिदा माग्न चाहन्छु हाम्रो नेक्स्ट सेसनमा बाँकी रहेको क्वेसनहरू हामी सल्भ गर्नु नै छौँ है ढुक्क हो केही चिन्ता मान्नु पर्दैन केही प्रब्लम आइहाल्यो भने पनि प्र्याक्टिस गर्दाखेरि 9849595895 त छँदैछौँ हामी हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ थ्याङ्क यू